कुछ रहा जब तुझको पा लिया। पाके तुझको बाबा सुख का सार पा लिया। पाके तुझको बाबा सुख का सार पा लिया। पाने का ना कुछ रहा जब तुझको पा लिया। अब पाने का ना कुछ रहा जब तुझको पा लिया। ओ प्यारे प्यारे बाबा, ओ मीठे बाबा, ओ प्यारे प्यारे बाबा, ओ मीठे बाबा। तू मिला तो मिल गया जीवन मुक्ति अधिकार। तू मिला तो मिल गया जीवन मुक्ति अधिकार। तूने आकर हमें दिया जन्मों का खोया प्यार। तूने आकर हमें दिया जन्मों का खोया प्यार। मांगते थे जो दर दर उन्हें दाता बना दिया। मांगते थे जो दर दर उन्हें दाता बना दिया। पाके तुझको बाबा सुख का सार पा लिया। पाके तुझको बाबा सुख का सार पा लिया। पाने का ना कुछ रहा सब तुझको पा लिया। पाने का ना कुछ रहा जब तुझको पा लिया। ओ प्यारे प्यारे बाबा, ओ मीठे बाबा, ओ प्यारे प्यारे बाबा, ओ मीठे बाबा। तुझ में पाया है संसार, खुशियों का तू है भंडार। तुझ में पाया है संसार, खुशियों का तू है भंडार। थोड़ी जैसा था ये जीवन हीरा बना दिया। थोड़ी जैसा था ये जीवन हीरा बना दिया। तूने हीरा बना दिया। आके तुझको बाबा सुख का सार पा लिया। आके तुझको बाबा सुख का सार पा लिया। पाने का ना कुछ रहा जब तुझको पा लिया। पाने का ना कुछ रहा जब तुझको पा लिया। ओ प्यारे प्यारे बाबा, ओ मीठे बाबा। ओ प्यारे प्यारे बाबा, ओ मीठे बाबा। रोम रोम ने राहत
मर्यादा की राह दिखाई, शिक्षाएं तूने सुनाई, मर्यादा की राह दिखाई, दुखों ने ले ली विदाई, वरदाता पा लिया, दुखों ने ले ली विदाई, वरदाता पा लिया। पाके तुझको बाबा सुख का सार पा लिया, पाके तुझको बाबा सुख का सार पा लिया। पाने का ना कुछ रहा जब तुझको पा लिया, पाने का ना कुछ रहा जब तुझको पा लिया। ओ प्यारे प्यारे बाबा, ओ मीठे बाबा, ओ प्यारे प्यारे बाबा, ओ मीठे बाबा। ओ प्यारे प्यारे बाबा, ओ मीठे बाबा, ओ प्यारे प्यारे बाबा, ओ मीठे बाबा। ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। ओम शांति। आज 2077 ज्येष्ठ 5 गते सोमवार, तारीख 18 मई 2020। बाबाको साकार महावाक्य। मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, तिमी फेरि आफ्नो ठेगानामा आइपुगेका छौ। तिमी फेरि आफ्नो ठेगानामा आइपुगेका छौ। तिमीले बाबाद्वारा रचयिता र रचनालाई जानिसकेका छौ। तिमीले बाबाद्वारा रचयिता र रचनालाई जानिसकेका छौ। त्यसैले के हुनुपर्छ? के हुनुपर्छ होला? बाबालाई चिन्यो, रचयितालाई चिन्यो, रचनालाई पनि चिनिसक्यो। ठेगानामा आएका छौँ, भट्किनु परेन। अब
ठेगाना त उहिल्यै मिलिसकेको हो, तर कहिलेकाहीँ यही ठेगाना हो भन्ने नबुझेर हामी अझै पनि के हुन्छौँ, भट्किन्छौँ। ओके, त बाबा भन्नुहुन्छ तिमी त अहिले ठेगानामा आइसकेका छौ, रचयितालाई जान्यौ, रचनालाई पनि जान्यौ, त्यसैले के हुनुपर्छ, खुसीमा रोमाञ्च खडा हुनुपर्छ। रोमाञ्च खडा हुने भनेको के होला? के हो रोमाञ्च खडा हुने भनेको? हजुर, होइन, जस्तो केही कुरो खुसीको कुरा सुन्यो भने पनि के हुन्छ, एकदम खुसी भएर शरीरको पनि रौँ रौँ खडा भएर आउँछ नि, होइन? त्यस्तै बाबाले भन्नुहुन्छ तिमी बच्चाहरूको खुसीमा के हुनुपर्छ, रोमाञ्च खडा हुनुपर्छ। प्रश्न छ, यस समय बाबाले तिमी बच्चाहरूको श्रृङ्गार किन गरिरहनु भएको छ? यस समय बाबाले तिमी बच्चाहरूको श्रृङ्गार किन गरिरहनु भएको छ? किन गरिरहनु भएको छ? बाबाले श्रृङ्गार गरिरहनु भएको छ नि, गर्नुभएको छ कि नै? बाबाले के गरिरहनु भएको छ यति बेला? श्रृङ्गार किन गर्नुभएको छ त? उत्तर, किनकि अहिले हामी सज धज भएर विष्णुपुरीमा जानु छ। किनकि अहिले हामी सज धज भएर विष्णुपुरीमा जानु छ। हामी यस ज्ञानद्वारा सजिएर विश्वको के भन्छौँ? हजुर, विश्वको के भन्छौँ? मालिक, महाराजा, महारानी भन्छौँ, होइन? त श्रृङ्गार कस्तो हुनु पर्यो? महाराजा महारानीको जस्तै श्रृङ्गार हुनु पर्यो नि। श्रृङ्गार फरक फरक हुन्छ, राजा रानीको श्रृङ्गार फरक हुन्छ, फेरि त्यसमा राजकुमार राजकुमारीको अलि फरक हुन्छ, अनि त्यसमा फेरि अलि साहुकार प्रजाहरूको अलि फरक हुन्छ, दास दासीहरूको झनै फरक हुन्छ, होइन? अब यहाँ जस्तो हामीले आफूलाई सजाउँछौँ, श्रृङ्गार गर्छौँ, त्यस अनुसारको वहाँ गएर पदलाई प्राप्ति गर्छौँ। त बाबा भन्दै हुनुहुन्छ, होइन, किन बाबाले हामीलाई अहिले श्रृङ्गार गरिरहनु भएको छ त भन्दा, अब हामीलाई विष्णुपुरीमा जानु छ। त विष्णुपुरीमा जानको लागि सजिन पर्यो। ससुराल जाने बेलामा छोरीलाई के गर्छन्? पुरा बकाइदासित, होइन, श्रृङ्गार गराएर पठाउँछन् नि, पुरा भइ नभइकन पनि खर्च गरेर गहनाहरू बनाएर श्रृङ्गार गराएर, होइन, के गर्छन्, बल्ल ससुराल पठाउँछन्। त हामी पनि अब विष्णुपुरीमा जानु छ। बाबा भन्नुहुन्छ विष्णुपुरी सतयुग तिम्रो ससुर घर हो, परमधाम पियर घर हो, माइती घर हो, अनि सतयुग के हो? ससुर घर हो, होइन? अब जसरी कर्म गरेर आफूले यहाँ कर्म गरेर जम्मा गरेको त्यहाँ बसेर खाने, घर जाँदाखेरि छोरीलाई दिएर पठाउँछन् नि, दिएर पठाउँछन् नि, माइतीले के गर्छन्? दिएर पठाउँछन्। त मेरो माइतीबाट मैले यति लिएर आएको छु भनेर ससुरालमा के गर्छन्? खान्छन्, होइन? त बाबाले भन्नुहुन्छ, होइन, शिव बाबाले पनि अहिले हामीलाई के गर्दै हुनुहुन्छ? दिइराख्नु भएको छ। अब यो अहिले जो हामीलाई बाबाले दिनुभएको छ, हामीले जुन कमाई जम्मा गर्छौँ, यो हामीले के गर्ने हो त? सतयुगमा गएर खाने हो। त सतयुग के हो त? ससुर घर हो।
ससुर घर जानको लागि सजिएर दाजिएर के गर्नु पर्यो? जान पर्यो। यस ज्ञानद्वारा सजिएर हामी के बन्छौँ? विश्वको महाराजा महारानी बन्छौँ। अहिले संगम युगमा छौँ। अहिले संगम युगमा छौँ। बाबाले टिचर बनेर पढाइरहनु भएको छ। अहिले कहाँ छौँ? संगम युगमा छौँ। बाबाले टिचर बनेर पढाइरहनु भएको छ विष्णुपुरीमा लैजानको लागि। विष्णुपुरीमा लैजानको लागि। पहिला शिवपुरी जाने अनि कहाँ जाने? फेरि विष्णुपुरीमा जाने। त अहिले बाबाले टिचर बनेर हामीलाई पढाइरहनु भएको छ विष्णुपुरीमा लैजानको लागि। गीत छ, आखिर वह दिन आया आज। आखिर वह दिन आया आज। कुन दिन आयो? कस्ता दिन आए? कस्ता दिन आए? विनाशका दिन आए। कुन दिन आयो? आखिर वह दिन आयो आज भन्नुहुन्छ बाबाले। कुन दिन आयो? सुखको दिन आयो, परमात्मा मिलनको दिन आयो। भगवान जसलाई खोजिरहेको थियो हैन, उसलाई प्राप्ति गर्ने दिन आयो। प्राप्ति गरिसक्यो, आखिर त्यो दिन आयो। खोजेको हो नि त, खोज्दा खोज्दा उसलाई अलि प्राप्ति गर्ने दिन आयो। ओम शांति। आखिर वह दिन आया आज, जिस दिन का रास्ता तकते थे हैन, जुन दिनको बाटो हेरिरहेको थियो, कुरिरहेको थियो, त्यो दिन आयो हैन। अच्छा, ओम शांति। मीठे मीठे स्वीट चिल्ड्रेन, मीठे मीठे सिकिलधे बच्चाहरूले गीत सुन्यो। के गीत सुन्यो? आखिर वह दिन आया आज। तिमी बच्चाहरूले नै जानेका छौ, आधा कल्प जुन प्रियतमलाई याद गर्यौं, आखिर वहाँ मिल्नु भएको छ। दुनियामा यो कसैलाई थाहा छैन, दुनियामा यो कसैलाई थाहा छैन, हामीले आधा कल्प भक्ति गर्छौं, प्रियतम बाबालाई पुकार्छौं। हामी प्रियतमा हौं। हामी के हौं? प्रियतमा भनेको प्रियतमको साजन। हाँ? प्रियतमको साजन। सजिनी
सजिलै प्रियतमा हैन। बाबा भन्नुहुन्छ हामी प्रियतमा हौँ, उहाँ प्रियतम हुनुहुन्छ, यो पनि कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ रावणले तिमीलाई बिल्कुलै तुच्छ बुद्धि बनाइदिएको छ। तुच्छ तुच्छ भनेको एकदमै सानो निम्न स्तरको के बुद्धि नै नभएको सानो बुद्धि भन्छ। यसको चित्त कति सानो रहेछ भन्छ नि, त्यस्तै सानो चित्तको सानो बुद्धिको बनाइदिएछ। विशाल बुद्धि थियौँ, दैवी बुद्धि थियौँ, ईश्वरीय बुद्धि थियौँ। अहिले कस्तो बुद्धि भन्यो? तुच्छ बुद्धि हैन, आसुरी बुद्धि भयो। त बाबा भन्दै हुनुहुन्छ तुच्छ बुद्धि बनाइदिएको छ, खास गरी भारतवासीलाई। खास गरी भारतवासीलाई मान देवी देवताको आत्माहरूलाई, जो देवी देवता थिए तिनै बाबा भन्नुहुन्छ अहिले गिरेर के भने तुच्छ बुद्धि बने। तिमी देवी देवता थियौ यो पनि बिर्स्यौ, त्यसैले तुच्छ बुद्धि भयौ। आफ्नो धर्मलाई बिर्सिनु यो हो तुच्छ बुद्धिको काम। आफ्नो धर्मलाई बिर्स्यो, आफ्नो कर्मलाई बिर्स्यो, आफ्नो कुललाई बिर्स्यो। म कुन कुलको हुँ, म कसको सन्तान हुँ, कुन धर्मको हुँ, कुन सम्प्रदायको हुँ हैन, कुन मर्यादाको हुँ, सबै बिर्स्यो। अहिले आएर एकछिनको लागि प्राप्त गरेको नाम मान शान, एकछिनको लागि प्राप्त गरेको जुन आफ्नो हैन, एक जन्मको लागि जुन कुलमा जन्म्यो त्यही आफ्नो असली कुल ठान्यो, त्यही आफ्नो असली संस्कार ठान्यो। बाबा भन्दै हुनुहुन्छ असली जुन तिम्रो भनौँ न थियो, तिमी देवी देवता थियौ, तिमी जुन धर्मका थियौ त्यो तिमीले के गर्यौ? बिर्स्यौ। अहिले यो केवल तिमीले नै जानेका छौ, हामी स्वर्गवासी थियौँ, यो भारतवर्ष स्वर्ग थियो। थोरै मात्र समय भएको छ। कति वर्ष भयो? यो भारतवर्ष स्वर्ग थियो त कति वर्ष पहिला थियो? बाबा भन्नुहुन्छ थोरै समय मात्रै भएको छ, धेरै भएको छैन। स्वर्ग थोरै समय मात्र थियो, यो भारतवर्ष स्वर्ग थियो। 1250 वर्ष त सत्ययुग थियो र 1250 वर्ष राम राज्य चल्यो। त्यति बेला आधा सुख थियो। त्यो सुखलाई याद गरेर रोमाञ्चित हुनुपर्छ। साधारण नेपाली भाषामा हैन, एकदम के अरे ठेट भाषा भन्नुभन्दा हैन के हुन्छ, कहिलेकाहीँ केही सुन्यो भने जिरिङ्ग भएर आउँछ त, अनि शरीरका रौँ रौँ के हुन्छन्, खडा हुन्छन् नि हैन, आङजिरिङ्ग भयो भन्छन् नि। त बाबा भन्नुहुन्छ त्यो के त कहिलेकाहीँ खुसीको कुरा सुन्दा त्यस्तो हुन्छ, कहिलेकाहीँ कोही कोहीलाई दुःखको कुरा सुन्दा नि हुन्छ। तर वास्तवमा धेरै जसो जब खुसी हुन्छ नि, खुसी हुँदाखेरि शरीरको एक एक रौँ रौँ खडा हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ तिमी पनि त्यो सुखलाई याद गरेर के हुनुपर्छ? रोमाञ्चित हुनुपर्छ। अब सबै बिर्सेर बस्ने है, त्यो सुख पनि बिर्सिने, म देवता थियो भन्ने पनि बिर्सिने, म शिव बाबाको सन्तान हो भन्ने पनि बिर्सिने। बाबाले हिजो विशेष 2टा कुरा याद गर भन्नुहुन्छ। के याद गर भन्नुभयो? भगवान र भाग्य हैन। यो 2टा कुरा के गर? सदा सम्झिराख। एक त म भगवानको सन्तान हो भन्ने सम्झ, दोस्रो आफ्नो भाग्यलाई सदा के गर? स्मरण गरिराख। म को थिएँ, अहिले के छु, फेरि मलाई के बन्नु छ। यो त्यो सुख जुन मैले भोगेर आएको हुँ, त्यो सुखको अगाडि अहिलेको सुख के छ? केही पनि छैन। अहिलेको नाम मान शानको सुख, अहिलेको त्यो सम्बन्धको सुख के हैन। त बाबा भन्नुहुन्छ त्यो केही पनि छैन। त्यसैले त्यो सुखलाई सम्झेर तिमी के हुनुपर्छ? एकदम उत्साहित हुनुपर्छ, रोमाञ्चित हुनुपर्छ। सत्ययुग त्रेता त्यो पास भयो। सत्ययुगको अवधि कति थियो यो पनि कसैले जानेका छैनन्। लाखौं वर्ष कसरी हुन सक्छ? अहिले बाबा आएर सम्झाउनुहुन्छ तिमीलाई मायाले कति तुच्छ बुद्धि बनाइदिएको छ। दुनियाँमा कसैले पनि आफूलाई तुच्छ बुद्धि सम्झिँदैनन् हैन।
तुच्छ बुद्धिको निशानी के हो भन्दा तुच्छ बुद्धिले आफूलाई तुच्छ बुद्धि सम्झिँदैन कि होइन। तुच्छ बुद्धिले आफूलाई सबैभन्दा ठुलो, सबैभन्दा जानेको, बुझेको, ज्ञानी ठान्छ। बुझ्नुभयो नि? त्यही हो तुच्छ बुद्धिको निशानी। किनकि ज्ञानीले कहिले पनि म ज्ञानी हो भन्दैन, ठुलो व्यक्तिले म कहिले पनि म ठुलो हो भन्दैन। असलीमा ठुलो हो भने उसले कहिले पनि त्यो सोच्दैन, भन्दैन। ठुलो व्यक्ति सदा नम्र हुन्छ, हर कुराको लागि तयार हुन्छ। तर जो तुच्छ बुद्धि हुन्छ नि, तुच्छ बुद्धि, सानो बुद्धिले के सोच्छ? तुच्छ बुद्धिको पहिचान के हो त भन्दा उसले आफूलाई तुच्छ बुद्धिको सम्झिँदैन। बुझ्यो नि? त बाबाले हुन्छ अहिले कसैले दुनियाँमा आफूलाई तुच्छ बुद्धि ठान्छन् त? ठान्छन् त? हो, त्यही पहिचान हो तुच्छ बुद्धिको। मायाले के गराइदिएको छ? सबैलाई तुच्छ बुद्धि बनाइदिएको छ। त बाबा भन्दै हुनुहुन्छ, तिमीलाई थाहा छ हामी हिजो तुच्छ बुद्धि थियौँ, अहिले बाबाले यति बुद्धि दिनुभएको छ जसद्वारा रचयिता र रचनाको आदि मध्य अन्त्यलाई हामीले जानेका छौँ। हिजो जान्दैनथ्यौँ, आज जानेका छौँ। जति जति बुझ्दै जान्छौँ त्यति रोमाञ्चित हुँदै जान्छौँ। हामी फेरि आफ्नो ठेगानामा पुग्छौँ। वास्तवमा बाबाले हामीलाई स्वर्गको राजाई दिनुभएको थियो, फेरि हामीले गुमाइदियौँ, अहिले पतित बनेका छौँ। बाबा स्मृति दिलाउँदै हुनुहुन्छ। कति पटक स्मृति दिलाउनुहुन्छ होला बाबाले? एउटा मुरलीमै बाबाले कति पटक स्मृति दिलाउनुहुन्छ? तैपनि भुले के थियो म भन्ने पनि बिर्सिने, म अहिले के हुँ भन्ने पनि बिर्सिने। कति भुलाइदिन्छ होला मायाले भन्नु त? कति भुलेको होला होइन? यदि एकदमै भुलेर कहाँ पुगिसक्यो त फेरि याद गर्नेको कोसिस पनि त गर्नु पर्यो नि त, अटेन्सन पनि त चाहियो। हरेक बार मायालाई मात्रै दोष दिएर नि भएन, होइन? आफ्नो पनि के हुनु पर्यो? पुरुषार्थ हुनु पर्यो, आफ्नो पनि अटेन्सन हुनु पर्यो। तिमीले जति बुझ्दै जान्छौ त्यति रोमाञ्चित हुँदै जान्छौ। बुझ्दै गइसकेपछि जति बुझ्दै जान्छौ, जति गहिराइमा जान्छौ त्यति खुसीको पारा चढ्दै जान्छ कि होइन? त्यो पारा हुन्छ नि, त्यो के भन्छ, त्यो नाप्ने, डिग्री नाप्ने, के टेम्परेचर नाप्ने। त शरीरमा जति त्यो तापक्रम हुन्छ त्यति त्यो माथि माथि के हुन्छ? बढ्दै जान्छ। त त्यस्तै बाबाले भन्नुहुन्छ तिम्रो पनि खुसीको तापक्रम के हुनु पर्यो? बढ्दै जानु पर्यो। त जति जति तिमी बुझ्दै जान्छौ, गहिराइमा जान्छौ, त्यति त्यति तिम्रो त खुसीको पारा पनि के हुन्छ? चढ्दै जान्छ। तिमी रोमाञ्चित हुँदै जान्छौ। अच्छा, हामी फेरि आफ्नो ठेगानामा पुग्छौँ। वास्तवमा बाबाले हामीलाई स्वर्गको राजाई दिनुभएको थियो, फेरि हामीले गुमाइदियौँ, अहिले पतित बनेका छौँ। सत्ययुगलाई पतित भनिँदैन, त्यो हो नै पावन दुनियाँ। मनुष्यहरूले भन्छन् हे पतित पावन आउनुहोस्। रावण राज्यमा पावन उच्च कोही हुनै सक्दैन। उच्च भन्दा उच्च बाबाका बच्चाहरू बन्यौ, त्यसैले उच्च पनि बन्नु छ। तिमी बच्चाहरूले बाबालाई चिनेका छौ, तिमी बच्चाहरूले बाबालाई चिनेका छौ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। चिन्न त चिनेका छौ, तर कसरी चिनेछौ? कसैले बाबालाई चाहिँ होइन कसरी चिनेको छ होला भन्नु त? शिवलिङ्गको रूपमा याद गर्छ, कसले अन्डाकारको रूपमा याद गर्छ, बाबा भगवान हो भनेर सामान्य रूपमा हामीले चिने हौँ कसैले। कसैले फेरि बाबा जो हुनुहुन्छ, बाबा जस्तो हुनुहुन्छ त्यही रूपमा चिन्नेवाला आत्मा नम्बरवार हुन्छन्, थोरै हुन्छन्। यदि बाबा जो हुनुहुन्छ र बाबा जस्तो हुनुहुन्छ त्यही रूपमा यदि चिन्ने भने त्यो खुसी त कहिले डाउन हुँदै हुँदैन। अनि कहिले कता त हुन्छ, फेरि मायाले नै परीक्षा ल्याउँछ, होइन? तर त्यो खुसी रहिरहन्छ भन्नुहुन्छ बाबा। सबेरै उठेर आफ्नो दिलसँग सोध। कोसित सोध? अमृत बेलाको समय राम्रो हो। सबेरै अमृत बेला बसेर यो ख्याल गर। यदि अमृत बेलाको समयलाई सफल गर्दैन भने बाबाले भन्नुहुन्छ त्यो आत्मा के हुन्छ?
सधैँभरि आफ्नो भाग्यलाई बेलालाई सफल नगर्नेले के हुन्छ, त्यो समयलाई सफल नगर्नेले जहिले पनि आफ्नो भाग्यलाई बेलालाई कोसिरहनु पर्छ। मेरो कस्तो बेला आयो नि भनिरहनु पर्छ। किन अहिले त्यो बेलालाई सफलै गरेन? कुन बेलालाई? अमृत बेलालाई सफल नगरेपछि जीवनमा अमृत पाउँदैन उसले, होइन? ऊ त सदा सदाको लागि के हुन्छ, दुर्भाग्यशाली हुन्छ। अनि सधैँ आफ्नो भाग्यलाई कोस्नुपर्छ। मेरो कस्तो भाग्य, भगवान्ले आएर भाग्य बाँटिरहने बेला सुतिरहेको थियो क्या भन्छ नि दुनियाँमा। हो त्यही हो, बिहान आएर भगवान्ले आएर भाग्य बाँट्नुहुन्छ, भाग्य बाँट्ने बेलामा सुत्छ त बाबा भन्नुहुन्छ भगवान्लाई याद गर्दैन, क्लियर बुद्धि भएर बस्दैन त भगवान् त आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ। यो त अन्त डुलेर बसेछ या त सुतेर बसेछ, यसको बुद्धि त मतिर त छैन भन्नुहुन्छ बाबाले। हेरेर मात्रै जानुहुन्छ, शक्ति पाइँदैन। क्लियर जुटेर बसे बाबु शक्ति पाइन्छ त नि। अब नजुटेपछि कहाँ शक्ति पाइन्छ त, होइन? जुटेको तार जुटेको करेन्ट आउँछ, होइन? नजुटेपछि करेन्ट आउँछ त? आउँदैन नि। तर बाबा भन्दै हुनुहुन्छ अमृत बेलाको समय राम्रो, त्यति बेला आफूसँग सोधा, होइन? अमृत बेला बसेर यो ख्याल गर, बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, ओ गड फादर, हे परम पिता परमात्मा त भन्छन् नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ जसलाई हे भगवान भनेर याद गर्छन्, अहिले उहाँ हामीलाई मिल्नु भएको छ। हामीले फेरि बेहदको वर्षा लिइरहेका छौँ। उहाँ हुनुहुन्छ लौकिक बाबा, यहाँ हुनुहुन्छ बेहदका बाबा। तिम्रो लौकिक पिताले पनि उहाँ बेहदका बाबालाई याद गर्नुहुन्छ। त्यसैले पिताहरूका पिता, पतिहरूका पति उहाँ हुनुभयो। पतिका पनि पति, होइन? पतिका पनि पति, किनभने पतिले पनि उहीलाई याद गर्छ नि, तमेव माता पिता तमेव भनेर। पिताले पनि उसैलाई याद गर्छ, तमेव माता पिता तमेव। पतिले पनि फेरि उसलाई याद गर्छ, तिमी नै साजन हौ, सबै कुरा हो भनेर। त पतिको पनि के भयो? पति। त जन्म कति पति पायो होला, ती पति जति सबैले उही पतिलाई याद गर्छन्, होइन? गर्दैनन् भनेपछि अब यो पतिलाई किन याद गर्ने त? कुन पतिलाई याद गर्ने, होइन? जो पतियों का पति हो परमात्मा पिता, होइन? उसलाई के गर्ने? याद गर्ने। त यो पनि तिमीले भन्छौ, किनकि अहिले म पिताहरूको पिता, पतिहरूको पति बन्छु। अहिले म तिम्रो बाबा पनि हुँ। अब पति परमेश्वर भयो कि पतिको पति परमेश्वर भयो? को भयो परमेश्वर? जो पतिहरूको पनि पति परमेश्वर हो कि पति परमेश्वर हो? अब यो बुझ्नु पर्यो। बाबा भन्दै हुनुहुन्छ अहिले तिम्रो म बाबा पनि हुँ, तिम्रो टिचर पनि हुँ, तिम्रो सद्गुरु पनि हुँ। फेरि के बन्छु? पतिहरूको पति पनि बन्छु। बाबा बाबा भनिरहन्छौ, अब फेरि तिमीलाई विष्णुपुरी घर लिएर जान्छु। यो हो तिम्रो बाबाको घर, यो हो तिम्रो बाबाको घर। फेरि घर जान्छौ। बच्चाहरूले जानेका छन् हामीलाई धेरै राम्रो श्रृङ्गारिन्छ। अहिले तिमी बाबाको घरमा छौ नि। कहाँ छौ अहिले? बाबाको घरमा छौ नि। तिमीलाई पढाइन्छ पनि, तिमी यस ज्ञानद्वारा सजिएर विश्वको महाराजा महारानी बन्छौ। यस ज्ञानले आफूलाई अब सजाउने, होइन? के सजाउने? कति श्रृङ्गार, 16 श्रृङ्गार दिनुभएको छ बाबाले। ती सबै 16 श्रृङ्गारले आफूलाई के गर्ने? सजाउने। आँखालाई कसरी सजाउने, मुखलाई कसरी सजाउने, कानलाई कसरी सजाउने, होइन? घाँटी गलामा के को माला लगाउने, यो सबै 16 श्रृङ्गार बाबाले बताउनु भएको छ भने जति जति तिमीले यो ज्ञानद्वारा आफूलाई सजाउँछौ त्यति तिमी विश्वको महाराजा महारानी बन्छौ। तिमी यहाँ आएका हौ नै विश्वको मालिक बन्न। के बन्न आएको? कि प्रजा बन्न आएको? दासदासी बन्न आएको? स्वर्गमा त जान पाइहालौँ, गेटभित्र पस्न पाऊँ, झाडु लाए पनि हुन्छ भनेर सोचाइ त छैन कतै? पस्न पाए भयो भन्ने त छैन नि कतै? के बन्न पर्यो? के बन्न पर्यो? उच्च पदलाई प्राप्त गर्न पर्यो। तिमी यहाँ आएका हौ विश्वको मालिक बन्नको लागि। तिमी बच्चाहरू नै विश्वका मालिक थियौ जब सत्ययुग थियो। अहिले तिमीले यस्तो भन्दैनौ,
हामी विश्वका मालिक हौँ। अहिले तिमीलाई थाहा छ यहाँका मालिक कलियुगी हुन्, हामी त सङ्गमयुगी हौँ। फेरि हामी सतयुगमा सारा विश्वको के बन्छौँ? मालिक बन्छौँ। यो कुरा तिमी बच्चाहरूको बुद्धिमा आउनु पर्छ। जानेका छौ विश्वको बादशाही दिनेवाला बाबा आउनु भएको छ। अहिले सङ्गम युगमा उहाँ आउनु भएको छ। ज्ञानदाता एउटै बाबा हुनुहुन्छ। बाबा सिवाय कुनै पनि मनुष्यलाई ज्ञानदाता भनिँदैन, हैन? बाबा सिवाय कुनै पनि मनुष्यलाई के भनिँदैन? के भनिँदैन? ज्ञानदाता भनिँदैन, हैन? किनकि जो ज्ञान दिनेवाला दाता हुनुहुन्छ, सृष्टिको आदि मध्य अन्तको ज्ञानदाता केवल एक बाबा हुनुहुन्छ। किनकि बाबाको पासमा नै यस्तो ज्ञान छ जसबाट सारा विश्वको के हुन्छ? के हुन्छ? सद्गति हुन्छ। सद्गतिको ज्ञान कोही मनुष्यको पासमा छैन। ज्ञान त दुनियाँमा मनुष्य आत्माहरूको पासमा होला, अरू धेरै प्रकारको विषयवस्तुको ज्ञान होला। कसैको कोही डक्टर बन्ने ज्ञान, इन्जिनियर बन्ने ज्ञान, पाइलट बन्ने ज्ञान, राजनीतिज्ञलाई राजनीतिको ज्ञान होला, व्यापारीलाई व्यापारको ज्ञान होला, किसानीलाई किसानको ज्ञान होला, वैज्ञानिकहरूलाई त्यो कसरी रिसर्च गर्ने के गर्ने त्यसैको ज्ञान होला। विभिन्न ज्ञानहरू छन्। ती सबै ज्ञान के भयो त? भौतिक ज्ञान भयो। तर सद्गतिको ज्ञान, त्यो सद्गतिको ज्ञान कोही पनि मनुष्य आत्माको पासमा छैन, बाबाको पासमा नै छ, जसबाट सारा विश्वको सद्गति हुन्छ। तत्त्वहरू सहित सबैको सद्गति हुन्छ। मनुष्यहरूको पासमा सद्गतिको ज्ञान छँदै छैन। यस समयमा सारा दुनियाँ तत्त्वहरू सहित तमो प्रधान छ। यसमा रहनेहरू पनि के छन्? दुनियाँ नै तमो प्रधान भएपछि त्यो दुनियाँमा रहनेहरू के सतो प्रधान होला नि त, हैन? ती दुनियाँमा रहनेवालाहरू पनि के छन् त? तमो प्रधान छन्। नयाँ दुनियाँ हो नै सत्य युग, त्यसमा रहने पनि देवता थिए। फेरि रावणले जित्यो। अब फेरि बाबा आउनु भएको छ। तिमी बच्चाहरूले भन्छौ हामी जान्छौँ बाप दादाको पासमा। बाबाले हामीलाई दादाद्वारा स्वर्गको बादशाहीको वर्षा दिनुहुन्छ। कसको द्वारा? कसको द्वारा स्वर्गको बादशाहीको वर्षा दिनुहुन्छ? दादाको द्वारा, हैन? बाबाले त स्वर्गको बादशाही दिनुहुन्छ, अरू के दिनुहुन्छ? तिमी बच्चाहरूको बुद्धिमा यो त आउनुपर्छ नि। तर मायाले भुलाइदिन्छ, स्थायी खुसी रहन दिँदैन। जसले राम्रोसँग पढ्छन् पढाउँछन् उनैले उच्च पद पाउँछन्। गायन पनि गरिन्छ सेकेन्डमा जीवन मुक्ति। त पहिचान एकै पटक हुनुपर्छ नि। सबै आत्माहरूका बाबा एक हुनुहुन्छ। उहाँ सबै आत्माहरूका बाबा आउनु भएको छ। तर सबै त मिल्न पनि सक्दैन। आउनु भएको त छ बाबा, तर सबै बाबासित मिल्न सक्दैनन्, असम्भव छ। बाबा त पढाउन आउनुहुन्छ। तिमी पनि सबै टिचर हौ भनिन्छ नि, गीता पाठशाला हो। यो अक्षर पनि साधारण छ भन्छन्। कृष्णले गीता सुनाए। अब यो कृष्णको पाठशाला त हुँदै होइन। कृष्णको आत्माले आफै पढिरहेको छ। यो कृष्णको पाठशाला होइन, बाबा भन्दै हुनुहुन्छ। कसको पाठशाला हो? परमात्मा शिव बाबाको पाठशाला। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
दिखता पहचानो इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा ज्योति जगा लो होगा दूर अंधेरा ओम शांति ओम शांति। शान्ति। ओम शान्ति। बाबा भन्दै हुनुहुन्छ कृष्णको आत्माले पनि पढिरहेको छ। सत्ययुगमा कसैले गीता पाठशालामा पढ्ने पढाउने गर्छ र? कृष्ण त हुन्छन् नै सत्ययुगमा, फेरि 84 जन्म लिन्छन्। एक जनाको पनि शरीर अर्कोसँग मिल्न सक्दैन। ड्रामाको योजना अनुसार हरेक आत्मामा 84 जन्मको पाठ भरिएको छ। एक सेकेन्ड मिल्दैन अर्को सेकेन्डसँग। 5000 वर्ष तिमीले पाठ खेल्छौ, एक सेकेन्डको पाठ अर्को सेकेन्डसँग मिल्न सक्दैन। न सेकेन्ड मिल्छ न त्यो पाठ मिल्छ हैन। एक सेकेन्डमा जुन मैले पाठ खेले त्यो फेरि अर्को सेकेन्डमा मेरो पाठ अर्कै हुन्छ, रोल अर्कै भइरहेको हुन्छ हैन। त कति बुझ्नु पर्ने कुरा छ। ड्रामा हो नि, पाठ दोहोरिरहन्छ, बाँकी त सबै हुन् भक्ति मार्गका। कति अच्छा आधा कल्प भक्ति चल्छ, फेरि सबैलाई सद्गति मैले नै आएर दिन्छु। तिमीले जानेका छौ 5000 वर्ष पहिला राज्य गर्थ्यौ, सद्गतिमा थियौ, दुःखको नाम थिएन, अहिले त दुःख नै दुःख छ। यसलाई दुःखधाम भनिन्छ, शान्तिधाम, सुखधाम र दुःखधाम। तिमीलाई नै आएर सुखधामको मार्ग बताउँछु। कल्प कल्प फेरि मलाई आउनु पर्छ। अनेक पटक आएको हुँ, आइरहन्छु। अनेक पटक आएको हुँ, आइरहन्छु। कसले भन्यो? यो दुःखधामलाई सुखधाम बनाउनको लागि बाबा भन्नुहुन्छ मलाई आउन पर्छ। कल्प पहिला पनि आएको थिए। यो वास्तवमा अनेक अवतार लिनुहुन्छ भगवानले भनेर शास्त्रमा भनिएको छ नि। वरा अवतार, अनि कच्छ अवतार, मत्स्य अवतार हैन, अनेक अवतार लिनुहुन्छ भन्नुको मतलब के रहेछ त? अनेक पटक बाबा आउनुपर्छ। जब जब धर्मग्लानी हुन्छ तब तब अनेक बार बाबा आउनुभएको, एकै पटक मात्रै बाबा आउनुभएको छैन हैन। युग युगमा आउँछु भनेको मतलब यो संगम युग युगमा, किनकि हर कलियुगमा धर्म अति ग्लानी, धर्मको ग्लानी चरम सीमामा पुग्छ र हर कलियुगको अन्तमा हर 5000 वर्षको एक पटक बाबालाई आउन पर्छ। भनेपछि ती 5000 वर्ष त कति बित्यो 5000 वर्ष त कति पटक दोहोरियो भनेपछि कति पटक बाबा आउनुभयो गिन्ती छ त? छैन नि त। अनेक पटक भयो।
यो अनेक पटक आएको यादगारमा नै फेरि भक्तहरूले पनि अनेक अवतार लिनुहुन्छ भगवानले भनेर शास्त्रमा गायन गरिएको छ। त बाबा भन्दै हुनुहुन्छ यसको अन्त्य हुन सक्दैन। तिमी चक्कर लगाएर दुःखधाममा आउँछौ, फेरि मलाई आउनुपर्छ। अहिले तिमीलाई स्मृति आएको छ। 84 जन्मको चक्रको बाबालाई रचयिता भनिन्छ। यस्तो होइन ड्रामालाई कसैले रच्छ। रचयिता अर्थात् यस समय सतयुगलाई आएर रच्नुहुन्छ। सतयुगमा जसको राज्य थियो फेरि गुमाए, उनीहरूलाई नै बसेर पढाउँछु। राज्य गरेका थिए हिजो, गुमाए, अहिले आएर मागिरहेको छन् कि सुख शान्तिको होइन, अलिकति सुख शान्तिको, एक मुठी शान्तिको भिखारी। शान्ति माग्दा के भनेर माग्छन् भगवानसित, ए भगवान थोरै मेरो मनलाई के गर शान्ति देऊ भनेर भन्छन् नि। त बाबा भन्दै हुनुहुन्छ गुमाए त उनीहरूलाई नै बसेर पढाउँछु। बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। तिमी मेरा बच्चाहरू हौ नि, तिमीलाई कुनै साधु सन्त आदिले पढाउँदैन। पढाउनेवाला एक बाबा हुनुहुन्छ जसलाई सबैले याद गर्छन्। याद जसलाई गर्छन् अवश्य कुनै समय आउनु पनि हुन्छ नि, होइन। याद गर्ने भएपछि त किन याद गरे त, आएको भएर त याद गरे नि। आउँदै नआउने भएको भए त फेरि याद पनि किन गर्नु पर्थ्यो र? याद गरेको अर्थै छैन, याद गरेको सार्थकता नै छैन, बोलाएको सार्थकता नै छैन। आउँदै आउनु अनि किन बोलाइरहने त? आएको भएर त फेरि के गरे, होइन, बोलाए नि। त याद किन गर्छौ? यो पनि कसैलाई ज्ञान छैन। अवश्य पतित पावन बाबा आउनुहुन्छ। क्राइस्टलाई यस्तो भन्दैनन् फेरि आउनुहोस्। उनलाई त सम्झिन्छन्, लिन हुनुभयो, फेरि आउने कुरा नै भएन। याद फेरि पनि पतित पावनलाई गर्छन्। हामी आत्माहरूलाई फेरि वर्षा दिनुहोस्। अहिले तिमी बच्चाहरूलाई स्मृति आएको छ, बाबा आउनुभएको छ, नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। उनीहरू फेरि पनि आफ्नो समयमा रजो तमोमा नै आउँछन्। बाबा पनि आउनुहुन्छ, बाबाले नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। फेरि धर्मगुरुहरू पनि आफ्नो समयमा आउँछन्, होइन। नयाँ दुनियाँको स्थापना बाबाले गर्नुहुन्छ। देवी देवताहरू पनि फेरि बिस्तारै बिस्तारै सतोबाट रजो फेरि तमोमा आउँछन्। त अहिले तिमी बच्चाहरूले सम्झिन्छौ, हामी मास्टर नलेजफुल भन्छौँ। के भन्छौँ, होइन? मास्टर नलेजफुल। बाबा के हुनुहुन्छ? नलेजफुल, होइन। नलेजफुल भने के हो? फुल, होइन। हर ज्ञानमा बाबा के हुनुहुन्छ? फुल हुनुहुन्छ। सागर आफूमा फुल छ नि, सम्पन्न हुन्छ सागर सधैँ। त्यो सम्पन्न हुने भएको भएर नै स्थिर हुन्छ, होइन। सागर कहिले घटी बढी हुन्छ र? हुँदैन, स्थिर हुन्छ। त फुल माने ज्ञानमा फुल। त बाबा समान हामी पनि के भन्छौँ? मास्टर नलेजफुल। त एक बाबा नै हुनुहुन्छ जसले तिमी बच्चाहरूलाई पढाएर विश्वको मालिक बनाइदिनुहुन्छ। स्वयं बन्नुहुन्न, त्यसैले उहाँलाई भनिन्छ निष्काम सेवाधारी। मनुष्यहरूले भन्छन् हामीले फलको आशा राख्दैनौँ, निष्काम सेवा गर्छौँ, तर यस्तो हुँदैन। जस्तो संस्कार लिन्छन् त्यसै अनुसार जन्म मिल्छ, कर्मको फल अवश्य मिल्छ। सन्यासीहरूले पनि गृहस्थीहरूको पास पुनर्जन्म लिएर फेरि संस्कार अनुसार सन्यास धर्ममा जान्छन्। त हरेक चिजको एउटा साइकल हुन्छ कि चक्र हुन्छ, इकोसिस्टम हुन्छ। अब बाबा भन्दै हुनुहुन्छ कसैले भन्छन् कि हामी निष्काम सेवा गर्छौँ भनेर, त हुनै सक्दैन। मनुष्यहरूले कर्म गरेपछि त्यसको फल जसरी पनि भोग्नै पर्छ। कर्म गरेपछि कर्मको फल जस्तो राम्रो या नराम्रो के हुनुपर्छ? भोग्नै पर्छ। र त्यही कर्म अनुसार जस्तो संस्कार बन्छ, त्यही संस्कार अनुसारको फेरि जन्म लिन्छ। जसरी सन्यासीहरू छन्, अब गृहस्थीहरूको पासमा नै जन्म लिए, फेरि त्यहाँबाट गृहस्थबाट उनीहरू के गरे? सन्यास गरेर जङ्गलमा त गए। त जङ्गलमा गए पनि फेरि खान्छन् कसको? फेरि गृहस्थीको नै खान्छन्, गृहस्थीसित नै आएर मागेर खान्छन्। त्यस कारणले उनीहरूसित के बन्छ? हिसाब किताब बन्छ। त फेरि अर्को पटक के गर्नुपर्छ? गृहस्थमै आएर के गर्नुपर्छ? जन्म लिनुपर्छ। फेरि उनीहरू सन्यास धर्ममा जान्छन् आफ्नो संस्कार अनुसार।
जसरी बाबाले लडाईँको पनि उदाहरण दिनुहुन्छ। भन्छन् गीतामा लेखिएको छ, जो युद्धको मैदानमा मर्छ ऊ स्वर्गमा जान्छ। तर स्वर्गको पनि समय हुनुपर्छ नि। स्वर्ग त लाखौं वर्ष भनिदिन्छन्। अब तिमीलाई थाहा छ बाबाले के सम्झाउनुहुन्छ, गीतामा के लेखिदिएका छन्। भन्छन् भगवानुवाच म सर्वव्यापी हुँ। भगवानुवाच म सर्वव्यापी हुँ। भगवानले नै भन्नुभएको छ म सर्वव्यापी हुँ भनेर लेखिदिए। बाबा भन्नुहुन्छ मैले आफूलाई यस्तो गाली कसरी गर्न सक्छु। म सर्वव्यापी हुँ, कुकुर बिरालो सबैमा छु, मलाई त ज्ञान सागर भन्छन्। कसैले आफूले आफैलाई दुनियाँमा मनुष्यले आफैले आफैलाई म गधा हुँ, म कुकुर हुँ भन्छ? भन्छ? भन्दैन नि। म बिरालो हुँ, म मुसो हुँ, म बिच्छु हुँ भन्दैन कसैले? भन्दैन। किन? आफूलाई त बडा उसले एकदम के भन्छ, सर्वश्रेष्ठ ठाने हुन्छ भने भगवानले म गधामा छु, कुकुरमा छु, बिरालोमा छु, बिच्छुमा छु, सर्पमा छु त कहाँ भन्नुभएको छ? भन्नुभएको छैन। त यो भगवानुवाच होइन, मनुष्यवाच हो। मनुष्यले भनिदिए कि भगवान सबै ठाउँमा हुनुहुन्छ भनेर। मैले आफूलाई फेरि यो कसरी भन्नुला, कति झुटो छ। ज्ञान त कसैमा छँदै छैन। सन्यासी आदिको मान कति छ, किनकि पवित्र छन्। सत्ययुगमा त कोही गुरु हुँदैनन्। यहाँ त स्त्रीलाई भन्छन् तिम्रो पति गुरु ईश्वर हुनुहुन्छ। अरू कसैलाई गुरु नबनाऊ, पति नै गुरु हो हैन। पति नै तिम्रो के हो, ईश्वर हो। त्यो पति हुँदा हुँदै तिमीले फेरि अरू कसैलाई गुरु बनाउनु पर्ने आवश्यकता छैन भनेर स्त्रीलाई त्यस्तै त्यही किसिमको नै ज्ञान दिन्छन्। भक्तिको सुरुवातमा पनि गुरु हुँदैनन्, पति नै सबै थोक हुन्छन्। गुरु बनाउँदैनन्। यी सबै कुरालाई अब तिमीले बुझ्दछौ। कति मनुष्य त ब्रह्मा कुमार कुमारीहरूको नाम सुनेर नै डराउँछन्। किनकि सम्झिन्छन्। किन नाम सुनेर डराउँछन्? ब्रह्मा कुमार कुमारीको नाम सुनेर किन डराउँछन्? हैन? किनकि सम्झिन्छन् यिनले त भाइ बहिनी बनाउँछन्। अरे प्रजापिता ब्रह्माको बच्चा बन्नु त राम्रो हो नि। भाइ बहिनी बनाएर बनिन्छ। भाइ भाइ नै हो, बहिनी बहिनी नै हो। भाइ र बहिनी बनाउने कुरो हो र? तर प्रकृतिले बनायो भाइ र बहिनी। कसलाई भाइ बनाउने हो, कसलाई बहिनी बनाउने हो, कसलाई स्त्री बनाउने हो, कसलाई पुरुष बनाउने हो, तर प्रकृतिले बनायो। अब विवाह बन्धनमा बाँधिनुभन्दा पहिला सबै के थिए? सबै दाजुबहिनी त थिए। बाबाले भन्नुहुन्छ कोही पनि आत्माको विवाह बन्धनमा बाँधिनुभन्दा पहिलो सम्बन्ध के हुन्छ? पहिलो सम्बन्ध के हुन्छ? दाजुबहिनीकै हुन्छ, दिदीभाइकै त हुन्छ नि। अनि त्यहाँ कसले बनाएको हो सम्बन्ध? दाजुबहिनी, दिदीभाइ, भाइ बहिनी कसले बनाएको त्यो? सृष्टिको आदिकालदेखिबाट नै विवाह बन्धनमा बाँधिनुभन्दा पहिला हरेक स्त्री पुरुषको आपसी सम्बन्ध भनेको के हुन्छ? दाजुबहिनीकै हुन्छ, दिदीभाइकै हुन्छ। भनेपछि त्यो कसैले बनाएको हो त त्यो सम्बन्ध? ब्रह्मकुमारीले बनाएको हो? होइन। जो सृष्टिको आदिकालदेखि चल्दै आएको सम्बन्ध हो त्यो बिर्सेर मनुष्यले अहिले त्यो भाइ बहिनीको सम्बन्ध हो बिर्सेर गलत कर्म गरेर अब फेरि आफूलाई भाइ बहिनी सम्झ, भाइ दाजु बहिनी सम्झ, दिदी भाइको दृष्टिले हेर एकअर्कालाई, ताकि संसारमा भनौँ अनैतिक घटना नघटोस्, भ्रष्टाचार नहोस्, पापाचार नहोस्, नबढोस् भनेर अब आपसमा चाहिँ नि त्यो पवित्रता कायम राख्नको लागि भाइ बहिनी सम्झ भनेर स्मृति दिलाएको मात्रै हो, त्यो सम्झाएको मात्रै हो। बाँकी भाइ बहिनी बनाएर बनाउने त कुरो होइन। त मनुष्यहरू डराउँछन् यिनले त भाइ बहिनी बनाइदिन्छन् भनेर। अरे प्रजापिता ब्रह्माको बच्चा बन्नु त राम्रो हो नि, बिकेले नै स्वर्गको वर्षा लिन्छन्। अहिले तिमीले लिइरहेका छौ, तिमी बिके बनेका छौ। दुवैले भन्छन् हामी भाइ बहिनी हौ। शरीरको भान विकारको दुर्गन्ध निस्किन्छ। हामी एक बाबाका बच्चाहरू भाइ बहिनी विकारमा कसरी जान सक्छौँ? एउटै पिताका सन्तान दाजु बहिनी दिदी भाइ छन् भने विकारमा कसरी जान सक्छौँ? यो त महान पाप हो। यो पवित्र रहने युक्ति ड्रामामा छ। सन्यासीहरूको हो निवृत्ति मार्ग, तिमी हौ प्रवृत्ति मार्गका। अब तिमीले यस छिछि दुनियाँको रसम रिवाजलाई छोडेर यस दुनियाँलाई नै बिर्सिनु छ। तिमी स्वर्गका मालिक थियौ, फेरि रावणले कति छिछि बनाएको छ। के बनाएको छ रावणले?
रावणले छि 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 गर्न एकदम गन्दा बनाइदिएको छ, फोहोरी बनाइदिएको छ होइन। जताततै छिछि, आँखाले पनि छिछि नै देख्ने, मुखले नै छिछि नै खाने, कानले पनि छिछि कुरा नै सुन्ने, अघि होइन त नि। त्यो छिछि नै सुन्न मन लाग्ने कि त्यो कानबाट पनि बढी राम्रो कुराभन्दा बढी के सुन्न मन लाग्छ? त्यो नराम्रो नचाहिँदा सुन्न मन लाग्छ। कान नसुन्नेले पनि चाहिँदो कुरा भने सुन्दैन, नचाहिँदो कुरो भन्यो भने उसको कुरा गऱ्यो भने ट्याक्क सुनिहाल्छ, होइन? अब यो आँखाले पनि राम्रो देवी देवताहरूको कुरो हेर्न मन लाग्दैन, नचाहिने कुराहरू, अर्धनग्नका कुराहरू हेर्न मन लाग्छ, हो कि होइन? भनेपछि बाबा भन्नुहुन्छ आँखा पनि छिछि, मुख पनि छिछि, कान पनि छिछि, सबै के भयो? छिछि नै भयो। रावणले कति छिछि बनाइदिएको छ। यो पनि बाबाले सम्झाउनु भएको छ। कसैले भनोस् हामी कसरी मानौँ, हामीले 84 जन्म लिएका हौँ, 84 जन्म लिएका हौँ, यो त हामीले राम्रो भन्छौँ नि। 84 जन्म लिएका होइनन् भने यहाँ रहँदैनन्। बुझिन्छ यो देवी देवता धर्मको होइन, स्वर्गमा आउन सक्दैन। प्रजामा पनि सानो पद पाउनेछ, प्रजामा पनि राम्रो पद सानो पद हुन्छ नि। यो कुरा कुनै शास्त्रहरूमा छैन। भगवान आएर राजधानी स्थापन गर्नुहुन्छ। श्रीकृष्ण त वैकुण्ठका मालिक थिए, स्थापना बाबाले गर्नुहुन्छ। बाबाले गीता सुनाउनु भयो, जसबाट यो पद पाए। फेरि त पढ्ने पढाउने आवश्यकता नै हुँदैन। तिमीले पढेर पद पाउँछौ, फेरि कहाँ गीताको ज्ञान पढ्छौ र? पढेर पद पाइसकेपछि फेरि यो गीताको ज्ञान पढ्छौ र? ज्ञानद्वारा सद्गति मिल्यो, जति पुरुषार्थ त्यति उच्च पद पाउँछौ। जति पुरुषार्थ कल्प पहिला गरेका थिए त्यो गरिरहन्छन्। साक्षी भएर हेर्नु पर्छ, टिचरले पनि हेर्नु पर्छ। यिनले हामीलाई पढाएका हुन्, म यिनी भन्दा पनि होशियार हुनु छ, मार्जिन धेरै छ। कोसिस गर्नुपर्छ उच्च भन्दा उच्च बन्ने। मूल कुरा हो तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यो बुझ्ने कुरा हो नि। गृहस्थ व्यवहारमा पनि रहनु छ, कहाँ जाने होइन? बस्ने त घरै हो। गृहस्थ व्यवहारमा पनि रहनु छ, बाबालाई याद पनि गर्नु छ, अनि पावन बन्छौ। यहाँ सबै पतित छन्, यसमा दुःख नै दुःख छ। सुखको राज्य कहिले थियो यो कसैलाई थाहा छैन। दुःख अहिले छ भने कुनै समय सुख पनि त थियो होला नि। सुरुबाट नै दुःख त थिएन होला यो सृष्टिमा, होइन? सुख पनि कुनै समय थियो, तर सुख कहिले थियो यो कसैलाई थाहा छैन। दुःखमा भन्छन् हे भगवान, हे राम, यो दुःख किन दिनुभयो? अब भगवानले त कसैलाई दुःख दिनुहुन्न, रावणले दुःख दिन्छ। एउटा ब्राह्मण थियो अरे के, किन कति राम्रो एउटा ब्राह्मणले गाई पालेको रहेछ, कति राम्रो गाई पाल्नु भएको, कति मोटो घाटो भन्दाखेरि मैले कति मेहनत गरेको छु यो गाईको लागि, कति सेवा गर्छु, कस्तो मिठो मिठो घाँस ल्याएर खुवाउँछु, यसलाई नुहाउने धुलाउनेदेखि सबै गर्छु, त्यसै यस्तो राम्रो भयो गाई, होइन भनेर चाहिँ नि उसले खुब आफ्नो प्रशंसा गर्थे अरे। अनि एक दिन चाहिँ नि फेरि गाई चाहिँ नि रोग लाएर मर्यो। मरेपछि ए भगवान त गाई मेरो गाईलाई किन मार्यो भनेर भगवानले के गर्यो? गाई चाहिँ नि बाँचिन्जेल र मोटो घाटो भइन्जेल र स्वस्थ भइन्जेल मैले गरेँ, गाई मरेपछि भगवानले मारे, अघि होइन? त बाबा भन्नुहुन्छ दुःख परेपछि मान्छेले के गर्छन्? कुनै अप्रिय घटना घट्यो, दुःख पर्यो, कुनै परिस्थिति समस्या आयो भने भगवानले गरिदियो भन्छ बाबा। भन्नुहुन्छ त्यो समस्या, त्यो परिस्थिति, त्यो अप्रिय घटना दुर्घटना पनि तिम्रै कर्म अनुसार हुने हो, सुख पनि तिम्रै कर्म अनुसार तिमीले पाउने हो। यो कुरा मनुष्यले बुझ्दैनन्, अनि भन्छन् भगवानले दुःख दिन्छ भनेर। बाबा भन्नुहुन्छ दुःख त मैले दिन्न, रावणले दुःख दिन्छ। अहिले तिमीलाई थाहा छ हाम्रो राज्यमा अरू कुनै धर्म हुँदैन, फेरि पछि अरू धर्म आउँछन्, तिमी कहीँ पनि जान सक्छौ, पढाइ साथ छ, मनमना बाबुको लक्ष्य त मिलेको छ। बाबालाई याद गर, बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ, यति पनि याद गर्न सक्दैनौ? यो याद पक्का हुनुपर्छ। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ, यो याद पक्का हुनुपर्छ। त्यसपछि फेरि अन्तमति सोगति हुन्छ, होइन? यति याद पक्का भयो भने तिम्रो के हुन्छ? अन्तमति
सो गति हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बिहान सबेरै अमृत बेला उठेर विचार गर्नुपर्छ। बिहान सबेरै अमृत बेला उठेर विचार गर्नुपर्छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ। के विचार गर्ने? अब विचार गरे नि यस्तै विचारहरू चलाउनमा मनलाई व्यस्त राख्यो भने खुसी हुन्छ, हैन? बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, हैन? अब के हुनुहुन्छ सब सम्झिँदै जाने। टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, रक्षक पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, सर्व सम्बन्ध बाबासित जोड्ने, हैन? बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। अहिले बाबा आउनु भएको छ हामीलाई। बाबा किन आउनु भएको छ? बाबा किन आउनु भएको छ? आजको मुरलीमा बाबाले विशेष के भन्नु भएको छ? म किन आएको छु? श्रृङ्गार गर्नको लागि। त श्रृङ्गार गर्ने, हैन? ज्ञानले बाबाले हामीलाई सजाउनको लागि आउनु भएको छ। अहिले बाबा आउनु भएको छ हामीलाई ज्ञान रत्नहरूले श्रृङ्गार गर्न। ज्ञान रत्नहरूले श्रृङ्गार गर्न। उहाँ पिताहरूका पिता, पतिहरूका पति हुनुहुन्छ। के हुनुहुन्छ? पिताहरूका पिता, पतिहरूका पति हुनुहुन्छ। जो पतिहरूका पति हुनुहुन्छ उही नै ईश्वर हुनुहुन्छ, हैन? बाबा भन्दै हुनुहुन्छ पति ईश्वर होइन, पतिहरूको पनि पति ईश्वर हो। त्यसैले यो कुरा सम्झिन पर्यो। उहाँ पिताहरूका पिता, पतिहरूका पति हुनुहुन्छ। यस्तो चिन्तन गरेर अपार खुसीको अनुभव गर्नुपर्छ। यस्तो चिन्तन गरेर अपार खुसीको अनुभव गर्नुपर्छ। नम्बर 2, हरेकको पुरुषार्थलाई साक्षी भएर हेर। हरेकको पुरुषार्थलाई साक्षी भएर हेर। उच्च पदको मार्जिन छ। कसैले पनि त्यो उच्च पदलाई लिन सक्छ। अहिले कसैको पनि पद फिक्स भएको छैन। कोही पनि आत्मा ग्यालप गरेर दौडेर फड्को मारेर त्यो कुर्सीमा बस्न सक्छ। बाबाले फिक्स गर्नुभएको छैन, हैन? त्यसैले पुरुषार्थलाई बाबा भन्नुहुन्छ हरेकको पुरुषार्थलाई साक्षी भएर हेर। उच्च पदको मार्जिन छ। त्यसैले तमो प्रधानबाट सतो प्रधान बन्नुपर्छ। त्यसैले तमो प्रधानबाट सतो प्रधान बन्नुपर्छ। वरदान। बाबा वरदान दिनुहुन्छ। संगम युगमा प्रत्यक्ष फलद्वारा शक्तिशाली बन्ने सदा समर्थ आत्मा भव। संगम युगमा प्रत्यक्ष फलद्वारा शक्तिशाली बन्ने सदा सदा क्या भव? समर्थ आत्मा भव, हैन? शक्तिशाली कसरी बनिन्छ रहेछ? प्रत्यक्ष फल भनेको ताजा फल। प्रत्यक्ष फल भनेको अहिले भर्खर सेवा गरे, अहिले भर्खरको प्रत्यक्ष फल के मिल्छ? सेवा गरेपछि खुसी। त खुसी के भयो? ताजा फल भयो। त्यो खुसीको प्रत्यक्ष फल खाने अनि क्या बाबा?
समर्थ आत्मा भव। शक्तिशाली फल खाएपछि अनि के बनिन्छ? शक्तिशाली बनिन्छ नि त। अच्छा, विस्तार छ। संगम युगमा जुन आत्माहरू बेहद सेवाको निमित्त बन्छन् उनीहरूलाई निमित्त बनेकोमा प्रत्यक्ष फलको रूपमा शक्ति मिल्छ। अब निमित्तको द्वारा कार्य गराउनु छ बाबाले त निमित्तलाई फेरि के गर्नु पर्यो? शक्ति भर्न पनि त पर्यो नि, दिन पनि त पर्यो नि शक्ति। बाबाको शक्ति बिना त केही पनि हुन सक्दैन। हुन्छ त? यो प्रत्यक्ष फल नै श्रेष्ठ युगको फल हो। यस्तो फल खाने शक्तिशाली आत्माले कुनै पनि परिस्थितिमाथि सहजै विजय प्राप्त गर्छ। ऊ समर्थ बाबाको साथमा हुनको कारणले व्यर्थबाट सहजै मुक्त हुन्छ। विषालु सर्प जस्तो परिस्थितिमाथि पनि उसको विजय हुन्छ। त्यसैले यादगारको रूपमा के देखाउँछन्? शास्त्रमा यादगार देखाउँछ नि, सर्पमाथि पनि विजय प्राप्त गरेको निशानी। शास्त्रमा यादगार के देखाउँछ? श्री कृष्णलाई डान्स गरेको, सर्पमाथि बसेर डान्स गरेको देखाउँछ हैन। यादगारको रूपमा श्री कृष्णले नागको शिरमाथि डान्स गरेको देखाइन्छ। त बाबा भन्नुहुन्छ त्यो हो विषालु सर्पमाथि पनि विजय प्राप्त गरेको प्रतीक। हैन त संगम युगमा जुन आत्माहरू बेहद सेवाको निमित्त बन्छन् उनीहरूलाई निमित्त बनेकोमा प्रत्यक्ष फलको रूपमा शक्ति मिल्छ। यो प्रत्यक्ष फल नै श्रेष्ठ युगको फल हो। यस्तो फल खाने शक्तिशाली आत्माले कुनै पनि परिस्थितिमाथि सहजै विजय प्राप्त गर्छ। ऊ समर्थ बाबाको साथमा हुनको कारणले व्यर्थबाट सहजै मुक्त हुन्छ। विषालु सर्प जस्तो परिस्थितिमाथि पनि उसको विजय हुन्छ। त्यसैले यादगारको रूपमा श्री कृष्णले नागको शिरमाथि डान्स गरेको देखाइन्छ। स्लोगन: पास विथ अनर बनेर पास्टलाई पास गर्दै सधैँ बाबाको पास्टमा रहने गर। पास विथ अनर बनेर, पास रहना है भनिन्छ नि, पास रहने, पास गर्ने अनि पास हुने हैन। पास रहने भनेको सदा बाबाको पास नजिक रहने, पास गर्ने भनेको बाबाको नजिक रहेर हरेक परिस्थितिलाई पास गर्ने अनि पास हुने हैन। कहाँ पास हुने? पास विथ के हुने? अनर हुने हैन। पास विथ अनर बनेर पास्टलाई, जो बित्यो सो बित्यो त्यसलाई पास गरिदेऊ। पास्टलाई पास गर्दै सधैँ बाबाको पासमा रहने गर। अच्छा, बाबाले सारमा भन्नुभयो, आज मिठे बच्चे तिमी फेरि आफ्नो ठेगानामा आइपुगेका छौ। तिमीले बाबाद्वारा रचयिता र रचनालाई जानिसकेका छौ। त्यसैले के हुनुपर्छ? के हुनुपर्छ? खुसीमा रोमाञ्च खडा हुनुपर्छ। अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
तेरी मीठी मुरली के दिन सुनकर के मन हर्षाए, हो सुनकर के मन हर्षाए। रास रचाए साथ तुम्हारे, रास रचाए साथ तुम्हारे, झूम झूम दिल ये गाए, हो झूम झूम दिल ये गाए। बाबा तेरी मीठी मुरली के दिन सुनकर के मन हर्षाए, हो सुनकर के मन हर्षाए। मुरली तेरी प्रीत है दिल की, देती अनुभव निराला, हो देती अनुभव निराला। जीवन ये लाए उजाला, पिए जो अमृत प्याला, पिए जो अमृत प्याला। मुरली की कान पे तेरे अतीन्द्रिय सुख हम पाए, हो अतीन्द्रिय सुख हम पाए। बाबा तेरी मीठी मुरली के दिन सुनकर के मन हर्षाए, हो सुनकर के मन हर्षाए। बाबा तेरी मीठी मुरली में प्रेम की गंगा बहती है, उड़ चले आओ वतन में, मीठे स्वर में कहती है, वरदान शक्तियाँ देने को बाबा बैठे हैं बाहें फैलाए। बाबा तेरी मीठी मुरली के दिन सुनकर के मन हर्षाए, हो सुनकर के मन हर्षाए। मुरली के प्रकाश से मन में आशाओं का दीप जला है, हो आशाओं का दीप जला है। मीठा अंधेरा जीवन का नव प्रभात खिला है, हो